हेर्नुस् न एउटा गाईले चिप गोरु खोजेको छ त्यहाँ 10 वटा गोरु भिडेर के गर्छन् टाउको खराखोर गर्छ हो नि त भनेसी यौन त्यो एउटा प्रकृतिले दिएको आवश्यकता रहेछ जैविक आवश्यकता रहेछ त्यसपछि 10% महिलालाई पोस्टनेटल डिप्रेसन हुन्छ त्यो उसको उपचार भएन भने सुसाइड हुने सम्भावना हामी देख्छौं नि गाउँ घरतिर बच्चा पनि मारेको आफू पनि खोलामा हामफालेको भनेको चाहिँ त्यो पोस्टनेटल डिप्रेसन हो त्यो महिलाको त्यति धेरै खुलेर कुरा हुँदैन पोर्न साइट हेरेर यौन शिक्षा लिइरहेको हुन्छ पोर्न साइटमा के टाइटलमा फोन भिडियो आउँछ तपाईको बाउले छोरीसँग स्टेप फादर स्टेप मदर अब उले के छैछ र के भन्छ भन्दाखेरि 28 वर्ष लागिसकेपछि महिलामा अझ फेरि सेकेन्ड फेजको यौन चाहना चाहिँ के हुन्छ बढेर आउँछ है 28 वर्षदेखि 35 वर्षसम्ममा अझ बढी महिलाहरू चाहिँ यौनको हिसाबले चाहिँ के हुन्छन् अलिकति बढी त्यो चाहना बढेर आउँछ अब त्यो महिलालाई त्यो चाहना हुनु पनि के हो त स्वाभाविक हो उनीहरुको चाहिने भन्दा त्यो आत्मीयता बढ्यो कि उलाई सानैदेखि चाहिने भन्दा बढी नजिक भयो तर यौनको मामलामा त्यसलाई त्यसरी के गरी क्रस गरे पहिले काही मान्छेले त्यसरी के गर्छ यो मेन्टली चाहिँ के हुन सक्छ यो रेड लाइट एरियाको पनि जरुरत हुन सक्छ केही व्यक्तिहरु मैले भने नि यो शारीरिक आवश्यकता हो तपाई भोक लाग्दा रेस्टुरेन्टमा आएर खानुहुन्छ त्यस्तै भोको यो यौनको पनि अब त्यो यौन प्यास मेट्न कहाँ जाने त हैन आइमाले चाहिँ यौन प्यास मेटाउनको लागि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिए उतेरकै अब त्यो बच्चाको न्यायको लागि भन्ने कुरा पनि आमाले कुरा गरिराख्नु भएको छ त्यो बच्चा जसको भए पनि त्यो बच्चाले चाहिँ न्याय पाउँछ है त्यो केटाकै भने त्यसको बाउ नै त्यही केटा हो केटाले नै उलाई पालन पोषण उसको जेठाजु पनि छ दिवर पनि छ उदेरीसँग आरोप लगाएको भन्दा अझ सुरक्षित हुन्थ्यो नि त समाजले त उसलाई सान्त्वना दिन्थ्यो बुहारीसँग यस्तो गर्ने भनेर भन्थ्यो होला नि त किन छोराईसँग उसले आरोप लगाए त त्यसको पनि त केही न केही लजिक छ उसले पनि देख्ने बित्तिकै चाहना बढिहाल्छ मैले धेरैसँग सम्बन्ध राखेँ तर सरकमा आएँ सरलाई देखेँ सरसँग पनि फिलिङ्स आइहाल्यो तर म सरलाई यसो भन्दिनँ यसको उपचार चाहियो भनेर उहाँले सिधै त्यो भन्नुभयो है छुट्याएको छैन है यो सृष्टिको लागि भनेर दिया हो तिमीले जोसुकैसँग गर के सृष्टि चलाऊ भनेर दिएको तर हामीले चाहिँ के गर्यो भने धेरै छ हैन यो इनर्जी हो के यौन भनेको अघि पनि मैले भने ताकत यसमा धेरै ठुलो ताकत छ त्यही भएर धार्मिक व्यक्तिहरूले चाहिँ यो इनर्जीलाई जोगाएर राख्नुपर्छ भन्छ कि फ्याक्नु हुँदैन उदाहरणको लागि एउटा बीच लागेको छ दर्शकबिन तपाईले फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर पक्कै पनि आज हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ हामी अहिले सुर्खेतको एउटा काण्ड छ आमा छोराको काण्ड त्यो सम्बन्धी हामीले विशेष कुराकानी गर्ने छौं सर स्वागत छ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदमै ठिक छ हजुरले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ सर एउटा भूल हो मान्छेले एउटा मानवले यस्ता भूलहरू धेरै गर्छ यौनको मामलामा पनि भूल हुनु स्वाभाविक हो है किन स्वाभाविक हो भन्दाखेरि यौन भन्ने कुरा प्राकृतिक कुरा हो जैविक कुरा हो जसले पनि चाहना गर्छ है यौनको चाहना सबैलाई हुन्छ यो नेचरले प्रकृतिले नै हामीलाई यो यौन दिएको छ र हाम्रो जन्म पनि यौनबाटै भएको हो त्यो भएको कारणले गर्दा महिलाले पनि भनिराख्नु भएको छ यो एउटा भूल भयो यो भूल हुनुको पछाडि शिक्षाको पनि अभाव रहेछ उहाँले भन्नुभएको छ गर्व त रह्यो तर कसरी फ्याल्ने भन्ने पनि उहाँलाई जानकारी भएन आर्थिक अवस्था कमजोर रहेछ यो कारणले गर्दा पनि त्यसलाई म्यानेज गर्न जान्नु भएन यौन सम्बन्ध राख्न त सक्नुभयो तर त्यसलाई कसरी म्यानेज गर्ने कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ उहाँले जान्नु भएन अब यस्ता समस्याहरू टिनेजमा अहिले प्रशस्त छन् सम्बन्ध त हुन्छ तर म्यानेज गर्न सक्दैनन् काठमाडौँमै पढेलेखेका केटाकेटीमा पनि त्यस्ता समस्याहरू छन् अब त्यो त दूरदराजको एउटा महिला हैन उहाँमा त्यो समस्या यस्ता समस्याहरू हुनु स्वाभाविक पनि हो र यो अहिले पहिलो घटना मात्रै पनि होइन हाम्रो समाजको र अन्तिम घटना पनि पक्कै होइन यो भन्दा धेरै यस्ता घटना धेरै घटेका छन् बाउले छोरीसँग सम्बन्ध राखेर बच्चा घटेका जन्मेको घटना तपाईले सुन्नु भएको छ देख्नु भएको छ त्यही भएर यसलाई चाहिँ हामीले एकदमै चाहिने भन्दा बढी सनसनीपूर्ण बनायौं हैन यसले गर्दा चाहिँ मैले के देखेँ भन्दा आमा र त्यो केटा दुईटैमा अलिकति मानसिक हिसाबले जोखिम देखेँ जोखिम छ अहिले विभिन्न तरिकाका मान्छेहरू आमालाई गरेर चाहिँ तपाईको इन्टरभ्यु लिइरहेछन् कसरी सम्बन्ध राख्नुभयो लाज लागेन भनेर भनिरहेछ अब त गल्ती भयो बाबा मानिव गल्ती हुन्छ मान्छेमा यौनको मामलामा त यस्ता धेरै गल्ती भएका छन् ठुल्ठुला युद्ध भएका छन् तपाईले देख्नु भएको छ नि महाभारतको युद्ध भएको छ सेक्सको नाममा त्यत्रा घटनाहरू दुर्घटनाहरू भएका छन् यसलाई त हामीले भुल्नु भएन कि र सेक्समा यति ताकत हुन्छ मान्छे मर्न पनि चाहन्छ मार्न पनि सक्छ एउटा पशुलाई नै हेर्नुस् न एउटा गाईले चिप गोरु खोजेको छ त्यहाँ 10 वटा गोरु भिडेर के गर्छन् टाउको खराखोर गर्छ हो नि त भनेसी यौन त्यो एउटा प्रकृतिले दिएको आवश्यकता रहेछ जैविक आवश्यकता रहेछ हामी साइकोलोजिस्टहरूले त के भन्छौं भन्दा जसरी तपाईलाई भोक लाग्छ नि त्यस्तै यौनको पनि चाहना हुन्छ यो बेसिक आवश्यकता हो यसलाई परिपूर्ति गर्नु एकदमै जरुरी छ यौनको चाहना चाहना भयो भन्दैमा एकदमै सही कुरा एकदमै तपाईले एकदमै प्रसंग राम्रो हो एकदमै परिपूर्ति चाहिँ सही तरिकाले सही ठाउँमा विवेक पुर्याएर गर्न सकेन भने त्यो चाहिँ समस्या हुन्छ जोखिम हुन्छ जस्तो गम्बुक गमुवा जुन घटना घट्यो अहिले प्रतिवेदन प्रहरीले के लेखेको छ भन्दाखेरि यो अरु कुनै पनि कारण रहेन छ पैसाको पनि होइन रहेछ मात्र यौनसँग जोडिएको विषय रहेछ भनेर अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा त्यो प्रतिवेदन के गरिसकेको छ बुझाइसकेको छ तर यौनको मामलामा यस्ता दुर्घटना हुँदा रहेछन् तर के बुझ्नु पर्यो भने नि प्रकृतिमा त कुनै नियम छैन कोसँग सम्बन्ध राख्ने भनेको प्रकृतिले छुट्याएको छ त पशुलाई हेर्नुस् त बहिनीलाई पनि गराछ आमालाई पनि गराछ दिदीलाई बहिनी सबैलाई गराछ हामी मान्छेले मात्रै यसलाई गर्नुहुन्छ यसलाई गर्नु हुँदैन भनेर छुट्याउँछौँ त्यो विवेक चाहिँ हामीमा छ हामीले चाहिँ यो नियम बनाएको छौँ हाम्रो धर्मले हाम्रो संस्कृतिले कानुनले बन्देज लगाएको छ योसँग गर्ने योसँग नगर्ने त्यसलाई चाहिँ हामीले मान्नुपर्छ त्यसलाई मानेन भने चाहिँ त्यो के हो अपराध हुन सक्छ तर प्रकृतिले चाहिँ छुट्याएको छैन है यो सृष्टिको लागि भनेर दिया हो तिमीले जोसुकैसँग गर के सृष्टि चलाऊ भनेर दिएको तर हामीले चाहिँ के गर्यौं भन्दा अझ बढी चाहिँ यसलाई मनोरञ्जनको साधन बनायौं है अलिकति विवेक नभएका अलिकति बुद्धि नभएका मान्छेहरूले जस्तो पशुहरूले मनोरञ्जन गर्नु पर्यो भने यौन मात्रै जोड्छ तर हामी भनेको विवेकशील प्राणी भएकोले यौन मात्रै मनोरञ्जनको साधन हाम्रो लागि होइन तर हामीले चाहिँ के गर्छौं अलिकति शिक्षा चेतना कम भएको मान्छेले चाहिँ यौनलाई बढी के गर्छ मनोरञ्जनको साधन बनाउँछ अब त्यो महिलालाई हेर्ने हो भने पनि त्यो बच्चालाई केटालाई हेर्ने हो भने पनि उनीहरुको शिक्षा चेतना आर्थिक अवस्थालाई हेर्ने हो भने के छ त उनीहरु अलि पछि छन् अब उल्लेखमा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि त ज्ञान रहेन छ नि त हैन यौन चाहना चाहिँ के रे बुढा चाहिँ विदेश गएको अनि उलाई चाहिँ एकदम के रे इच्छा भयो एकदमै कारणले गर्दा चाहिँ आफ्नै छोरासँग चाहिँ एकदमै एकदमै इच्छाको कुरा एकदमै अर्को पनि राम्रो प्रसंग यहाँ ल्याउनु हो केटा पनि एकदमै यौनको मामलामा के छ अहिले पिक आवरमा छ 16 वर्ष 22 भन्छौ नि अब पहिले 16 वर्ष थियो अहिले 16 वर्ष पनि हैन 12 13 वर्ष देखि मान्छे यौनको एकदमै उत्तेजित अवस्थामा आउँछ खानपान धेरै हिसाबले गर्दा केटो लकाजो मान्छ हेर्दाखेरि 14 वर्षको जस्तो पनि देखिदैन देखिन तर ठीक छ उसको बायोलोजिकल एज चाहिँ 14 वर्षकै होला तर उसको मेन्टली फिजिकली धेरै कुराहरु हेर्दाखेरि के छ उ परिपक्व छ उसमा पनि चाहना एकदमै छ अब महिलाको कुरा त श्रीमान हुनुहुन्न 28 वर्षको रहेछ र के भन्छौ भन्दाखेरि 28 वर्ष लागिसकेपछि महिलामा अझ फेरि सेकेन्ड फेजको यौन चाहना चाहिँ के हुन्छ बढेर आउँछ है 28 वर्षदेखि 35 वर्षसम्ममा अझ बढी महिलाहरू चाहिँ यौनको हिसाबले चाहिँ के हुन्छन् अलिकति बढी त्यो चाहना बढेर आउँछ अब त्यो महिलालाई त्यो चाहना हुनु पनि के हो त स्वाभाविक हो र अर्को कुरा हामीले के बुझ्नु पर्यो भन्दा यो यौनको दायरा चाहिँ समाज अनुसार पनि फरक हुन्छ पश्चिमी समाज हो भने यसलाई हामीले त्यति ठुलो इश्यू बनाउँदैन थियौं तर हाम्रो समाजमा चाहिँ के भयो त यो फरक पर्यो हाम्रै समाजमा पनि के छ भन्दाखेरि बहुपति प्रथा छ नि त एउटै दाजुभाइका एउटा श्रीमती भनेपछि त्यो एउटा भाइले आफ्नो के छ भाउजूसँग नि यौन सम्बन्ध राख्छ दाइले आफ्नो बुहारीसँग पनि के गर्छ यौन सम्बन्ध राख्छ त्यस्तो पनि त छ नि हाम्रो समाज जस्तो सर छ नि अब यौनको चाहना त उले भनेको छ मैले गरेकै छैन के रे त्यस्तो सम्बन्ध उहाँसँग गासेकै छैन भन्छ के छोराले चाहिँ तर हजुर भन्नुभएको छ उसँग सम्बन्ध छ भनेर मैले भनिन है त्यसरी मैले कसैलाई कोहीसँग सम्बन्ध छ भने उनीहरु दुईटै हिसाबले यौनको हिसाबले त्यतिकै नै परिपक्व छन् गल्ती हुन सक्छ र महिला अब महिलाकै कुराबाट जाने हो भने त्यो महिलाले किन त्यसलाई भनि त त्यो घरमा त उसको जेठाजु पनि छ दिवर पनि छ उनीहरुसँग आरोप लगाएको त अझ सुरक्षित हुन्थ्यो नि त समाजले त उलाई सान्त्वना दिन्थ्यो बुहारीसँग यस्तो गर्ने भनेर भन्थ्यो होला नि त किन छोराईसँग उले आरोप लगाए त त्यसको पनि त केही न केही लजिक छ उले पनि भनिरहेछ मैले किन छोराईसँग भने त अरूलाई पनि त भन्थे गाउँका अरू मान्छे थिए पछि संस्कार भएन हजुर संस्कार भएन त्यो आरोप उले किन आरोप लगाएन उलाई भन्दाखेरि जोसँग थियो त्यहीसँग भन्यो उले आरोप लगाउने त अरू पनि ठाउँ थियो कतिले चाहिँ अंशको लागि अरू के गर्नको लागि दुःख दिनको लागि यसलाई लगाए भन्ने पनि त टीका टिप्पणी आएको छ नि त किन ती केटालाई मात्रै लाउँथे त भन्ने एउटा प्रश्न हो के अरूलाई पनि लाउन सक्थ्यो जस्तो अब यो टिनेजर पहिलेको जमाना हेर्दाखेरि त्यस्तो अवस्था 13 14 वर्षमा चाहिँ यसरी उत्तेजित हुँदैन थिए अहिले हुन थाले एकदमै अहिले त के कारण हो सर अहिले यो खानपान सोशल मिडिया अहिले सबै सोशल मिडियामा हेर्नुस् त अहिले हामीले नेपालमा हाम्रो समाजमा यौन शिक्षाको बारेमा त्यति धेरै खुलेर कुरा हुँदैन पोर्न साइट हेरेर यौन शिक्षा लिइरहेको हुन्छ पोर्न साइटमा के टाइटलमा फोन भिडियो आउँछ तपाईको बाउले छोरीसँग स्टेप फादर स्टेप मदर अब उले के सिक्यो त भन्दा हामीले त त्यही सिक्यो नि त त्यो त्यसको प्रभाव पनि के हुन सक्छ परेको हुन सक्छ हैन अहिले सोशल मिडियाले त्यस्ता साइटहरुले पनि असर गरेको छ प्रभाव पारेको छ त्यसको पनि प्रभाव हो यौन शिक्षाको अभाव भयो अब उ पनि अलिकति उमेरमा परिपक्व नै 14 वर्षको भए पनि फिजिकली तयार छ अवस्था छ महिलाको अवस्था पनि त्यो छ र अर्को कुरा के पनि देखियो भन्दाखेरि त्यो केटाको सानीमा आमा बितेको रहेछ के आमा बितेर गयो त्यहीसँग काकीसँग हुर्कियो बढ्यो उनीहरुको चाहिने भन्दा आत्मीयता बढ्यो कि उलाई सानीदेखि चाहिने भन्दा बढी नजिक भयो तर यौनको मामलामा त्यसलाई त्यतिरै के गरे क्रस गरे कि कहिलेकाहीँ मान्छेले त्यसरी के गर्छ यो मेन्टली चाहिँ के हुन सक्छ कहिलेकाहीँ चाहिँ अब त्यो महिलाको केसमा चाहिँ मेन्टली समस्या भने चाहिँ जस्तो देखिएन हैन तर के पनि बुझ्नु पर्छ भन्दा केस्ता केही समस्या रोगहरु हुन्छ जसलाई हामी सेक्स एडिक्सन पनि भनेर भन्छौँ एउटा सेक्सको लत जसरी तपाईलाई जान रक्सीको लत हुन्छ भने जस्तै सेक्सको पनि लत हुन्छ त्यो सेक्सको लत भएको मान्छे जोसँग पनि शारीरिक सम्बन्ध राख्न तयार हुन्छ उ कहिले पनि सन्तुष्ट हुन सक्दैन त्यो कारणले गर्दा पनि धेरै गर्लफ्रेन्ड बनाउँछ धेरै बोयफ्रेन्ड बनाउँछ धेरै बिहे गर्न सक्छ उसको एउटै मात्रै चाहना यौन सन्तुष्टि पूरा गर्ने हो महिलाको केसमा त्यस्तो नहुन पनि सक्छ हुन पनि सक्छ अर्को मेनिया भन्छौँ हामी उन्मादको रोग भन्छौँ है त्यो उन्मादको रोग हुँदा पनि यौन चाहना एकदमै के हुन्छ बढी हुन्छ उसले यस्ता नियम कानुन समाजकै पनि हेर्दैन जहाँ भेट्यो सम्बन्ध राख्न के भइहाल्छ तयार भइहाल्छ त्यो रोगको कारणले गर्दा पनि हुन्छ कन्ट्रोल पनि गर्न सक्छ नि कतिपय अवस्थामा यो सेक्स चाहिँ के हो भन्दा कतिलाई चाहिँ अलिकति बढी चाहना हुन्छ कतिलाई के हुन्छ कम चाहना हुन्छ तर नियम कानुन सामाजिक मर्यादा सबै भुलेर तपाई त्यतैतिर मात्रै लाग्नुहुन्छ तपाईको सबै ध्यान त्यही छ भने चाहिँ मात्र के बुझ्नु पर्यो तपाईमा सेक्सको लत छ अथवा सेक्ससँग सम्बन्धित समस्या छ जसलाई हामी साइकोसेक्सुअल डिसअर्डर भनेर भन्छौँ भनेर चाहिँ बुझ्नु पर्यो त्यो पनि छुट्याउन सकिन्छ है हाम्रो एकजना आउनु भएको थियो महिला एक दुईवटा केसहरु भन्दा तपाईहरुलाई बुझ्न सजिलो होला एकजना महिला आउनु भएको थियो ती 38-29 वर्षको 3-4 महिना अगाडिको कुरा हो उहाँको केटा पनि लिएर आउनु भएको थियो उहाँहरु सँगै बस्नु हुँदै रहेछ लिभिङ टुगेदरमा हुँदै रहेछ बिहा चाहिँ भएको रहेनछ उहाँले आउने बित्तिकै मलाई के भन्नु भन्दा सर मलाई त हिस्टेरिया भएको हो मलाई जो केटा देख्ने बित्तिकै चाहना बढिहाल्छ मैले धेरैसँग सम्बन्ध राखेँ तर सरकमा आएँ सरलाई देखेँ सरसँग पनि फिलिङ्स आइहाल्यो तर म सरलाई यसो भन्दिनँ यसको उपचार चाहियो भनेर उहाँले सिधै त्यो भन्नुभयो है उहाँले हाम्रो समाजले के भन्छ भन्दा त्यो हिस्टेरिया भनेको यौनको चाहना बढी हुने रोग भनेर बुझ्छ तर हिस्टेरिया चाहिँ यौन चाहना बढी हुने रोग होइन सेक्स एडिक्सन चाहिँ हो हैन उहाँमा त्यस्तै समस्या थियो हैन यस्तोहरु समस्या लिएर पनि आउँछन् हाम्रो समाजमा यस्ता समस्या धेरै छ अर्को एकजना दिदी बहिनी आउनु भएको थियो दिदीमा चाहिँ समस्या बहिनीले लिएर आउनु भएको थियो बहिनीले के भन्नु भन्दा सर हामी केटीहरुसँग बोल्न चाहिँ उहाँ एकदमै झर्किनुहुन्छ कोहीसँग बोल्नुहुन्न तर केटाहरु गाउँतिर चाहिँ एकदमै डुल्नुहुन्छ हिँड्नुहुन्छ केटाहरुसँग एकदमै मजाले कुरा गर्नुहुन्छ हाँसी खुसी हुनुहुन्छ घर आउने बित्तिकै फेरि रिसाइहाल्नुहुन्छ सर के भएको होला श्रीमान यहाँ हुनुहुन्न भिनाजु यहाँ हुनुहुन्न विदेश हुनुहुन्छ के गरौँ श्रीमानलाई बोलाइदिँदा पो रोग निको हुने हो कि भनेर पनि उहाँले त्यसरी पनि भन्नुभएको थियो है अर्को एकजना आउनु भएको थियो केटा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि बिहा भएको छोराछोरी पनि भएको हैन तर उहाँको चाहिँ समस्या के रहेछ भन्दाखेरि सालोसँग उहाँको सम्बन्ध हुँदो रहेछ केटासँग है केटासँग सालो बिना म बाँच्नै सक्दिनँ यो श्रीमतीलाई पनि थाहा छ होला तर अब मेरो के समस्या हो यो तर सालोले चाहिँ के गरेछ बिहा गरेर उ अर्कैतिर सरेको रहेछ सँगै बस्दा रहेछन् पहिले एउटा फर्ममा काम गर्दा रहेछन् म चाहिँ एकदमै विक्षिप्त भएँ उसले बिहा गरेर गएपछि अब के गर्ने होला उसको भविष्य पनि बिगार्नु त भएन अब म पनि बाँच्न गाह्रो भयो मेरो लाइफै डामाडोल भयो भनेर भन्नुहुन्थ्यो कि यसको अर्थ चाहिँ सेक्ससँग जोडिएका समस्याहरू हुँदा रहेछन् भनेर हामीले बुझ्नु पर्यो अब के बुझ्नु पर्यो भन्दा यौनको बारेमा एकदमै चेतना हुनु जरुरी छ यौन शिक्षा एकदमै जरुरी छ एक नम्बरमा खुलेर स्कुलमा पढाउनु पर्यो यसलाई पापको रूपमा लिनु भएन यो जैविक आवश्यकता हो कहिलेकाहीँ यो रेड लाइट एरियाको पनि जरुरत हुनसक्छ केही व्यक्तिहरू मैले भने नि यो शारीरिक आवश्यकता हो तपाईँ भोक लाग्दा रेस्टुरेन्टमा आएर खानुहुन्छ त्यस्तै भोकको यो यौनको पनि अब त्यो यौन प्यास मेट्न कहाँ जाने त छैन प्यास त सबैलाई लाग्छ नि त बाबा उसलाई पनि लाग्यो केटालाई पनि लाग्यो अनि गल्ती गरेँ एउटा गीत छ नि गरौँ कि के एउटा मिठो भुल भन्ने एउटा गीत छ कि मान्छेले के गर्छ त्यस्ता मिठा भुलहरू जानेर पनि गर्छ अन्जानमा पनि गर्छ कि र सेक्सको मामलामा त त्यस्ता मिठा भुलहरू मान्छेले गर्नै चाहन्छ कि बुझ्नु पनि भोलि गएर चाहिँ उसको बच्चा भएन भने के भन्नु कसको जस्तै अब उसको के त्यो केटाको चाहिँ होइन भने चाहिँ गर्व चाहिँ एकदमै अब अर्को तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो यो इस्युलाई सामाजिकरण गरेर एकदमै सनसनीपूर्ण बनाउनु ठिक थिएन यो काम चाहिँ केटा पक्षबाट नै गरे यस्तो गर्नु हुँदैन थियो यो मिडियामा आइसकेपछि अघि पनि मैले भने अनावश्यक प्रश्नहरू राखिए त्यो कारणले गर्दा मानसिक रूपमा उहाँलाई एकदमै असर गरेको छ प्रभाव पारेको छ त्यसै त उहाँ गर्भवती हामी के भन्छौँ भन्दाखेरि यो गर्भ के बच्चा जन्माइसकिसक्यो गर्भवती भन्दा पनि सुत्केरी महिला उहाँ बच्चा जन्माइसकेपछि 10% महिलालाई पोस्टनेटल डिप्रेसन हुन्छ त्यो यसको उपचार भएन भने सुसाइड हुने सम्भावना हामी देख्छौं नि गाउँघरतिर बच्चा पनि मारेको आफू पनि खोलामा हालेको भनेको चाहिँ त्यो पोस्टनेटल डिप्रेसन हो त्यो महिला पोस्टनेटल डिप्रेसनमा जान सक्छ उलाई एकदमै मननाम भएको छ त्यसरी प्रश्नहरू गरिरहेछन् केटालाई त्यसरी सोधिरहेका छन् हैन त्यो गर्न आफै राम्रो थिएन गल्ती भयो केटीले स्वीकार गरी या त डीएनए टेस्ट गरेपछि त छर्लङ्ग भइहाल्थ्यो नि यसले थिए यति ठूलो इस्यु बनाउनु त जरुरी थिएन तर चाहिने भन्दा बढी के गर्यो ठूलो इस्यु बनाइयो त्यो इस्यु बनाउने काम चाहिँ केटा पक्षबाट भयो है केटाले नै पक्षकाले नै इन्टरभ्यु दिन लगाए अब कहिलेकाहीँ केटाले नै गल्ती गरेर हाम्रो के समाजमा छ भन्दाखेरि मिडिया लगाएर चाहिँ गल्ती छोप्ने पनि प्रयास भएको छ है जति पनि घटना भाइरल घटनाहरू भएको छ नि ती सबै भाइरल घटनामा चाहिँ मिडिया लगाएर कानुनी उपचार होइन कि मिडिया लगाएर चाहिँ भाइरल चाहिँ तपाईको ती घटनाहरू चाहिँ छोप्ने काम पनि भइरहेको छ अब त्यो पनि हुन सक्छ अब यदि यस्तो थिएन भने त तपाईको डीएनए टेस्ट गरिसकेपछि त दुधको दुध पानीको पानी छुटिहाल्थ्यो यत्रो ठूलो चर्चा पनि गर्नु पर्दैन थियो तर अहिले चाहिँ समाजमा ल्याएर यस्ता विज्ञ भन्ने तपाईको सामाजिक अभियन्ता भन्ने चाहिँ आएर कहिले कसैले केटाको गाली गरिरहेछन् कसैले त्यो महिला भनेर थुक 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 गरेर ठोकिरहेछन् मैले नै देखेँ उले नै देखे जस्तो उले केटीले नै हो त्यस्तो गरेको अरूसँग सुतेर त्यो बच्चालाई आरोप लगाएको भन्ने प्रमाण कसैलाई थाहा छ कसैको हामीले के बुझ्नु पर्यो भने देखा त छैन सुन्नेको छैन सुन्न त के सुन्नुहुन्छ के सुन्नुहुन्न त्यो त कुनै तपाईको उ भएन के तर यहाँ चाहिँ यसरी विश्लेषण भएको त्यो मान्छे चाहिँ त्यो रात त्यहाँ गएर च्याएर हेरे जस्तो लाग्यो जस्तो कुरा गरिरहेछ के छैन नि कसैले यो त एकदमै व्यक्तिगत पर्सनल कुरा हो नि कसैले त यो भन्न सक्दैन उदेरीदेखि बाहेक त्यो कुराको बारेमा कसैलाई थाहा नै छैन भगवानलाई पनि थाहा छैन यो कुरा भनेपछि अरू पाङदुरी मान्छेहरूले चाहिँ केटाले गल्ती गर्यो केटीले गल्ती गर्यो भनेर थुक्ने बदनाम गर्ने अधिकार त कसैको छैन नि सर यस्तो पनि छ नि जस्तै अब बिहे गरिसकेपछि पनि हैन एउटा महिलाले जस्तै तपाईको सम्बन्ध जुन राख्छ नि उसको बच्चा चाहिँ कसको भनेर बाउलाई थाहा हुँदैन के आमालाई मात्र थाहा हुन्छ के एकदम अरु कसैले थाहा हुँदैन एकदमै त्यो पनि सही कुरा गर्नु आमालाई थाहा होला आमालाई थाहा छ त्यही भएर त आमाले भनिरहेछ नि त सोध्ने पनि आमालाई नै सोध्छ कानुनले पनि सबैभन्दा पहिले यो बच्चा कसको भनेर सोध्ने बाउलाई सोध्दैन आमालाई सोध्छ हैन प्रक्रिया त छ नि त त्यस्तो भने त डीएनए टेस्ट छ नि त वैज्ञानिक कुरा हो त्यो त दुधको दुध पानीको पानी छुटिहाल्छ हैन त्यत्रो चर्चा गरिराख्नुपर्ने मिडिया लगाएर चाहिँ महिलालाई बदनाम गरिराख्नुपर्ने त कुरा केही पनि छैन यसमा सिधै चाहिँ जल्ली केटाले पनि उजुरी हाल्न सक्छ केटीले पनि उजुरी हाल्न सक्छ दुईटैले हाल्न सक्छ रिपोर्ट फेरि टाइममा चाहिँ किन आउँछ अब यो डीएनए टेस्ट तपाईको त्यस्तो रिपोर्ट आउन पनि त्यस्तो मुद्दै हाले छैन उदेरी अदालतमै गएको छैन फेरि यसको प्रक्रिया हुन्छ जब तपाईँ अदालतमा जब जानुहुन्छ अदालतमा गएर विवाद आउँछ त्यतिखेर अनि त्यतिखेर अदालतले डीएनए टेस्ट गर्ने भनेर चिठी आधिकारिक सरकारी अस्पताललाई चिठी नलिकन जोसुकै गरेर जहाँसुकै गरेर डीएनए टेस्ट गर्न पनि मिल्दैन त्यो कसैको अधिकारै हुँदैन त्यो जब आधिकारिक चिठी आइसकेपछि मात्रै डीएनए टेस्ट गर्ने हो उनीहरू अदालती प्रक्रियामै गएका छैन त्यही भएर अदालती प्रक्रियामा जान्छ यो कुरा छिनु भान्नु हुन्छ अहिले यो मिडियामा यसलाई अनावश्यक उचाल्यौँ भने चाहिँ यिनीहरूले दुईटैको मानसिक स्वास्थ्यमा असर गर्छ प्रभाव पार्छ र अझ त प्रभाव समाजमा पर्छ के समाजमा अघि मैले भने नि बच्चाले चाहिँ त्यसरी सिक्दा रहेछन् कि अब यस्तो इस्यु आएपछि बच्चाले त हेर्छन् आमा छोराको सम्बन्ध भएर बच्चा जन्मिन्छ भनेर एउटा सानोले बुझेपछि उसको मस्तिष्कमा के बुझ्छ यस्तै गर्नुपर्ने रहेछ यो त सामान्य कुरा रहेछ भन्ने कुरा बुझ्छ कि अनि समाज विकृत हुन्छ त्यही भएर यस्ता अनावश्यक कुराहरू गर्नु पनि जरुरी छैन अनावश्यक व्यक्तिको इन्टरभ्यु लिएर यसलाई चाहिँ अनावश्यक उचाल्नु पनि जरुरी छैन र ठूलो मानहानिको कुरा ठूलो मानसिक रूपमा मानहानि भन्दा पनि ठूलो मानसिक रूपमा असर गर्ने प्रभाव पार्ने काम चाहिँ अहिले मिडियाले गरिरहेको छ त्यो महिलालाई एकदमै गाह्रो भइरहेको छ मैले हिजो भिडियो हेरेँ आर्थिक अवस्था कमजोर छ एउटा सुत्केरी महिला राम्रो खानुपर्ने अवस्था हैन दुःख व्यक्त गरिरहेछ के तर उसलाई सहयोग गर्ने मान्छे अझैसम्म कहीँ मैले देखिनँ र मलाई त भित्री मनदेखि लाग्यो अब मलाई यदि अब म त टाढा छु हैन अब त्यस्तो कुनै माध्यम छ र उसले पैसा पाउँछ भने 5-7 हजार चाहिँ मैले उहाँलाई सहयोग गर्ने भन्ने चाहिँ मैले प्रतिबद्धता चाहिँ तपाईहरु मार्फत पनि व्यक्त गर्छु कोही त्यस्तो छ उहाँलाई त्यो पैसा पुर्याइदिने हो भने मान्छे छ भने चाहिँ पक्कै पनि मलाई सम्पर्क गरे हुन्छ म उहाँलाई आफूले सकेको कुरा चाहिँ पक्कै पनि सहयोग गर्छु बस हामी कार्यक्रमको अन्तिम बन्छन् सर हैन अन्तिममा चाहिँ भन्दिन्छु अब यसको समाधान के छ त अब समाधान त पक्कै पनि हुनुपर्छ कानुनी समाधान हो यसको अरु कुनै पनि तपाईं के पनि छैन तपाईले कोही अभियन्ता कोही चाहिँ तपाईको विज्ञलाई भनेर करा गरेर पक्ष विषयमा लाएर वाद विवाद गरेर यसरी इन्टरभ्यु लिएर हैन हल्ला खल्ला गरेर झ्याली पिटेर के पनि हुनेवाला छैन यसको कुनै पनि सोलुसन छैन डीएनए परीक्षण गर्ने त्यसको लागि उजुर के अरे तपाईको अदालत जानु पर्यो त्यो केटालाई पनि त्यही भनेर छोडियो प्रहरीले हैन अदालत जानुहोस् हैन तर अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उतेरकै अब त्यो बच्चाको न्यायको लागि भन्ने कुरा पनि आमाले कुरा गरिराख्नु भएको छ त्यो बच्चा जसको भए पनि त्यो बच्चाले चाहिँ न्याय पाउँछ है त्यो केटाकै भने त्यसको बाबु नै त्यही केटा हो केटाले नै उलाई पालन पोषण यताउति जे अधिकार हुन्छ नि समय बस्न त पाउँदैन हुर्काउने बढाउने पालन पोषण गर्ने अधिकार दिने नागरिकता दिने नाम दिने सबै दिने काम चाहिँ के गर्नु पर्यो बाबु आमाले दिनु पर्यो जसको भए पनि त्यो बच्चाको अधिकार कसैले पनि खोज्न सक्दैन मान्य विश्वव्यापी मान्यता है यो अब त्यहाँ हाडनाटा करानी पनि हुन सक्छ अब बिहा गरेर बिहा उदेरको दुईजनाको बिहा गरेर सँगै राख्दिने अवस्था पनि छैन किनभने केटो के छ नाबालक छ उता अर्को के छ अलरेडी विवाहित छ कानुनी रूपमा पनि के छ यहाँ समस्या छ कुरो बुझ्नु सँगै बस्न पनि मिलेन बिहा गरेर दिन पनि मिलेन केटो नाबालक छ तर त्यस्तो अवस्थामा पनि बच्चा जसको त्यो बच्चाले चाहिँ के गर्छ अधिकार पाउँछ बाबुकै नाम लेखिन्छ हैन अब यसमा अब उदेरको हाडनाता करणी के हो उदेरको हाम्रो के छ समाजमा भन्दाखेरि कहिलेकाहीँ हाम्रो समाजमा पनि फुपू चेला के चेली के भन्ने छ नि दिन्छ के चलन छ भनेपछि केही समाजमा त्यस्तो छ उहाँहरूको कास्ट उहाँहरूको संस्कारमा पश्चिममा के छ अनि यी कुराहरू पनि हेर्न जरुरी छ तर जे भए पनि एउटा यो भूल हो उहाँहरूले भूल गर्नुभयो जाने नजाने महिलाले स्वीकार गर्नुभएको छ समाजमा यस्ता भूलहरू हुन्छन् यौनको मामलामा त यस्ता धेरै भूलहरू भइरहेका छन् हामीले भन्यौँ हैन मानव हो मान्छे हो सबैले भूल गर्छ तर संयमितता एकदमै जरुरी छ अघि मैले भने यौनको शक्ति एकदमै धेरै छ हैन यो इनर्जी हो के यौन भनेको अघि पनि मैले भने ताकत यसमा धेरै ठुलो ताकत छ त्यही भएर धार्मिक व्यक्तिहरूले चाहिँ यो इनर्जीलाई जोगाएर राख्नुपर्छ भन्छ कि फ्याँक्नु हुँदैन उदाहरणको लागि एउटा बीजलाई हेर्नुस् न यो सेक्स भनेको बीज हो कि प्रकृतिले त बीज दिएको एउटा पिपलको बोटलाई त्यो दानालाई दिनुस् त एउटा ढुङ्गामा फाल्नुस् त्यो फुटाएर त्यसले के गर्छ त्यत्रो ठुलो ढुङ्गालाई फुटाएर बढ्छ ताकत हो नि त अनि जस्तै त्यो यौनमा पनि त्यो बीजमा पनि ताकत छ यो ताकतलाई हामीले सही रूपमा सदुपयोग गर्यौँ भने राम्रो हुन्छ सही रूपमा सदुपयोग गरेर जानेनौँ भने चाहिँ के हुन्छ यसले समस्या ल्याउँछ र अन्तिममा तपाईले सेक्सपियरको एउटा नाटक हेर्नुभएको होला त्यहाँ चाहिँ के हुन्छ भन्दा एउटा छोरोले बाबुलाई मारेर आमासँग बिहा गर्छ आमासँग सेक्स गर्छ सुन्नु भएको छ नि बुझ्नु भयो भनेपछि इभिडिएफ त्यो कम्प्लेक्स हुन्छ कि त्यस्तो पनि हुन्छ प्रकृति त्यो वास्तवमा त्यो रिफ्लेक्ट गरेको हो भने त्यो प्राकृतिक रूपमा यो स्वाभाविक हो भन्न खोजेको हो कि इडिबस कम्प्लेक्स भन्छ त्यसलाई हैन सेक्सपियरको नाटक छ त्यही नामबाट त्यो व्यक्तिको नामबाट चाहिँ यो नाम राख्नुभयो त्यो कम्प्लेक्स भनेर अनि हामी के भन्छौँ भन्दाखेरि केटी हो भने चाहिँ बुवाप्रति बढी आकर्षित हुन्छ कि छोरो भने आमाप्रति बढी आकर्षित हुन्छ बढी त्यो घनिष्ठ सम्बन्ध हुन्छ भन्ने कुरा पनि छ कि त्यो हुनुको पछाडिको कारण पनि अपोजिट लिङ्ग सेक्ससँग जोडिएको कुरा पनि हो त्यही भएर सेक्सलाई त्यति ठुलो अपराधको रूपमा पनि लिनु हुँदैन समाजअनुसार त पक्कै पनि फरक हुन्छ तर हाम्रो धर्म संस्कृति परम्परालाई चाहिँ भुल्नु हुँदैन कति यस्ता धर्म छन् नि तपाईको यो मुस्लिममा चाहिँ के भनिन्छ रहेछ भन्दाखेरि दुध मात्रै बार्ने सेक्सको मामलामा अरू के पनि बार्नु पर्दैन आमालाई गर्नु भएन सम्बन्ध राख्नु भएन दिदीबहिनी दाजुभाइ भएन बहिनी दाजुभाइ होइन बाबु छोरी मिल्ने त्यहाँ दुध बार्नु पऱ्यो त्यस्तो पनि छ नि त कतिपय अवस्थामा तर समय बित्दै जाँदाखेरि के भएको छ ती यी कुराहरूमा पनि परिवर्तन आएको छ प्राकृतिक रूपमा एकदमै निडी कुरा हो स्वाभाविक कुरा हो भन्ने कुरालाई हामीले बुझौँ होइन सेक्सको मामलामा सचेत हौँ र सन्तुलन नगुमाउँ मान्छेले धेरै जस्तो सन्तुलन चाहिँ सेक्सको मामलामै गुमाउँछ तपाईँले हेर्नुहोस् न एउटा जोगीले एकदमै म चाहिँ आँखा नारीप्रति म हेर्दिनँ म कटिबद्ध हुन्छु भनेर चाहिँ ध्यान गरेर बस्छ तर मेनुकाले के गर्यो ध्यानभङ्ग गर्यो जोगीहरू हेर्नुहोस् त एकदमै एकदमै महात्मा भनेर बसेका छन् तर बलात्कारको केसमा जेल भरेको हुन्छ रोक्न सकिँदो रहेनछ कि फिजिकल कुरा रहेछ जैविक कुरा रहेछ भनेपछि यसलाई रोक्न कन्ट्रोल गर्न व्यवस्थापन गर्न गाह्रो छ सकारात्मक रूपमा यसलाई परिपूर्ति गर्नुपर्छ यदि सकारात्मक रूपमा परिपूर्ति गर्नु भएन भने विस्फोट हुन्छ रोग लाग्न सक्छ तपाईँलाई मानसिक समस्या हुन्छ तपाईँले यौनको चाहनालाई परिपूर्ति गर्नु भएन भने पनि मानसिक समस्याहरू चाहिँ देखाउ पर्छ त्यही भएर यसलाई चाहिँ सकारात्मक रूपमा परिपूर्ति गरौँ त्यो सम्बन्ध राख्नुभन्दा अगाडि समाज होइन भविष्य होइन गर्भवती हुनुभन्दा बच्चाको भविष्य धर्म संस्कृति कानुन सबैलाई बुझौँ यो गर्नु एकदमै जरुरी छ भन्ने कुरा चाहिँ म यहाँहरूमा राख्न चाहन्छु।